नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुनसरीको इनरुवामा नागरिक अभिनन्दन गरिने भएको छ। नेपालमा गणतन्त्र स्थापना पश्चात पहिलो पटक पूर्व राजालाई नागरिक अभिनन्दन गरिने शनिबार इटहरीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिन लागेको नागरिक अभिनन्दनका विषयमा जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा यही चैत 20 गते पूर्वाञ्चल क्षेत्रीय नागरिक अभिनन्दन मूल आयोजक समिति इनरुवा सुनसरीले अभिनन्दन कार्यक्रम आयोजना गर्ने भएको जनाइएको छ। इनरुवा स्थित जेल फिल्डमा दिउँसो 2 बजे अभिनन्दनको कार्यक्रम रहेको जनाइएको छ। पूर्वका नागरिकहरूद्वारा पूर्व राजा ज्ञानेन्द्र अभिनन्दन गरे कार्यक्रममा 1001 जनाको मूल तयारी समिति गठन गरेर कार्यक्रमको तयारी अन्तिम चरणमा पुर्याइएको पूर्व शिक्षा मन्त्री केशव बहादुर विष्टले जानकारी दिए। राज संस्थामा विश्वास राख्ने क्षेत्र दल संघ संगठनमा आबद्ध व्यक्तिहरूको उपस्थिति रहनुका साथै अन्य राजनीतिक दलका प्रतिनिधिहरूको पनि उपस्थिति रहने उनले बताएका छन्। फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा देशको अवस्था चिन्ताजनक रहेको र सबै दललाई देश विकासका लागि आह्वान गरिएको स्मरण गराउँदै उनले यो अभिनन्दन कार्यक्रम पनि कुनै राजनीतिक दल वा संघ संगठन निकट कार्यक्रम नभई सबैको साझा कार्यक्रम भएको जानकारी दिए। यो समितिमा नेपालका लागि नेपाली, जय राष्ट्रवाद, जय राष्ट्रिय सरोकार मञ्च जस्ता दल तथा कालुपाण्डे प्रतिष्ठान, गुरु गोरक्ष अभियान जस्ता संस्थाहरूको सहभागिता रहने सो अवसरमा जानकारी गराइयो। रङ्गेली नगरपालिकाले बजार अनुगमन तथा राजस्व वृद्धि कार्यक्रम सुरु गरेको छ। कर तिर्नु प्रत्येक नागरिकको अभिभारा हो, समयमै कर तिरौ, समृद्ध नगर निर्माणमा सहभागी बनाऊ भन्ने मूल नाराका साथ 20 दिने अभियान सुरु गरेको हो। नगरले व्यवसाय दर्ता गरी सुरु गरौं, समयमै नवीकरण गरौं, नगरलाई बुझाउनु पर्ने बहाल करहरू, कर, मालपोत तथा भूमिकर, व्यवसायिक कर लगायत अन्य किसिमका कर तथा दस्तुरहरू समयमै तिरौ, पालिकाको हरेक विकास निर्माणका कार्यहरूमा सबै नगरवासीले सहयोग गरौं, नक्सा पास गरी घर निर्माण गरौं भन्दै अभियान सुरु गरेका छन्। आइतबारदेखि रङ्गेली नगरपालिकाले साना तथा ठूला व्यवसाय गर्दै आइरहेका व्यापारीहरूको पसल पुगेर नगरले लागू गरेको व्यावसायिक प्रमाणपत्र, आन्तरिक राजस्वको प्यान कार्ड, भ्याट बिल जस्ता कागजातहरू लिएको वा नलिएको छानबिन समेत गरेको छ। अनुगमनका क्रममा उपप्रमुख भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार न्यौपाने, वडा अध्यक्ष रामचन्द्र मण्डल, टङ्क आचार्य, वडा सदस्य यशोदा कोइराला, राजस्व शाखाका प्रकाश रेग्मी, व्यापार संघका अध्यक्ष सन्तोष शाह, वडा सदस्य कमल रिमाल लगायतको टोलीले बजार अनुगमन सुरु गरेको छ। पाँचथरको कुम्माई गाउँपालिका 1 स्थित खाल्डे माविमा अक्षय कोष स्थापना गरिएको छ। सोही वडाका पौडेल परिवारले स्वर्गीय बुबा खम्बसी पौडेलको स्मृतिमा 1,51,000 रुपैयाँको अक्षय कोष स्थापना गरेका हुन्। पौडेल परिवारले बुबाको 22औं पुण्यतिथिको अवसर पारेर विद्यालयमा अक्षय कोषको स्थापना गरेका थिए। परिवारले स्वर्गीय खम्बसी पौडेल स्मृति अक्षय कोषको रकम विद्यालयका प्रधानाध्यापक एगेन्द्र बहादुर खड्कालाई पौडेलका श्रीमती पद्मी पौडेलले हस्तान्तरण गरेकी थिइन्। 6 छोरा 4 छोरीहरूले संयुक्त रूपमा स्वर्गीय बुबा खम्बसी पौडेलको स्मृतिमा अक्षय कोषको स्थापना गरिएको कान्छा छोरा टङ्क पौडेलले बताए। विद्यालयका गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई पठन पाठनमा रुचि बढाउने र विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न अक्षय कोषको स्थापना गरेको उनको भनाइ थियो। परिवारले आगामी दिनमा पनि अक्षय कोषको रकम बढाउँदै जाने विद्यालय प्रशासनलाई जनाएका छन्। नेकपा एमाले रामेछापले सञ्चालन गरेको मिसन ग्रासरुटको मध्यावधिक समीक्षा बैठक मन्थलीमा सम्पन्न भएको छ। नेकपा एमाले केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेको प्रमुख आज्ञा तथा पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा एमाले केन्द्रीय सदस्यहरू कपिल देव पोखरेल, निरु दर्लामी, कृष्णप्रसाद दाहाल, केन्द्रीय सल्लाहकार परिषद सदस्य राजकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। त्यस्तै जिल्लाबाट नेतृत्व गर्ने बागमती प्रदेश कमिटी सदस्यहरू, जिल्ला पार्टी पदाधिकारी र नगर तथा गाउँ पार्टी कमिटी अध्यक्षहरूको बैठकमा सहभागिता रहेको थियो। बैठकमा हालसम्म सञ्चालन भएको अभियान र त्यसबाट प्राप्त उपलब्धि तथा अभियान सञ्चालनको क्रममा देखिएका चुनौतीका बारेमा पार्टीका पालिका अध्यक्षहरू, प्रदेश कमिटी सदस्य र अभियन्तामा खटिएका केन्द्रीय सदस्यहरूले प्रश्न पारेका थिए। बैठकमा सहभागीलाई स्वागत गर्दै पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठले स्थानीय स्तरमा परिचालन हुँदा अनुभव, चुनौती र आगामी योजना बनाएर कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठक आयोजना गरिएको बताए। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा फोहोर मैला व्यवस्थापन विषयक जनप्रतिनिधि तथा टोल विकास संस्थाका पदाधिकारीहरूबीच सूचना प्रवाह कार्यक्रम सम्पन्न भएको छ। घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन तथा फोहोरलाई मोहरमा परिणत गर्न कार्यक्रमको आयोजना गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले बताए।
जनप्रतिनिधि र टोल विकास संस्थाका पदाधिकारीलाई लक्षित गरी सञ्चालन गरिएको सूचना प्रवाहमा फोहोरलाई कसरी वर्गीकरण गर्ने र व्यवस्थित गर्ने भन्ने विषयमा कुलानन्द बन्जाडेले प्रशिक्षण प्रदान गरेका थिए। सन्धिखर्क नगरपालिकालाई सरसफाइमा नमुना नगरपालिका बनाउन निजी क्षेत्रसँगको सहकार्यमा फोहोर व्यवस्थापन कार्य अगाडि बढाएको नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताए। बुटोल फर्निचर उद्योग संघद्वारा प्रकाशित 2080 को क्यालेन्डर विमोचन सम्पन्न भएको छ। बुटोल फर्निचर उद्योग संघकी अध्यक्ष सावित्रा टण्डनको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल फर्निचर एन्ड फर्निसिङ महासंघका उपाध्यक्ष नरेश कुमार श्रेष्ठले भित्ते क्यालेन्डर विमोचन गरे। उनले पछिल्लो समय फर्निचर व्यवसायमा देखिएको समस्यालाई मिलेर समाधान गर्न आवश्यक रहेको बताए। अध्यक्ष सावित्रा टण्डनले फर्निचर उद्योग तथा व्यवसायका समस्या दर्ता बिनाका फर्निचर व्यवसाय नै अहिले ठूलो समस्या रहेको बताउँदै नगरपालिका र फर्निचर व्यवसाय मिलेर अनुगमन गरी दर्ता बिनाका व्यवसायलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको बताइन्। कार्यक्रममा बुटोल फर्निचर उद्योग संघ रूपन्देहीका सल्लाहकार बोबिन पिया, विष्णु प्रसाद पाण्डे, प्रेस सल्लाहकार दामोदर खनाल, निवर्तमान अध्यक्ष सुरेन्द्र गेवाली, प्रथम उपाध्यक्ष तेत्र प्रसाद पराजुली, द्वितीय उपाध्यक्ष जीवकान्त काफ्ले लगायतले आफ्नो धारणा राखेका थिए। दूधको मूल्य उत्पादकले कम पाइरहेको र उपभोक्ताले बढी तिर्नु परिरहेको अवस्था अन्त्य गर्नका लागि उपाय खोज्नुपर्ने कोशी प्रदेशका कृषि उद्योग तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौलाले बताएका छन्। सुनसरीको तहरामा रहेको कामधेनु सहकारीले आयोजना गरेको 66औं राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा सहकारी ऐन 2074 मा भएको सदस्यता सम्बन्धी व्यवस्थापनका कारण सरकारी क्षेत्रमा पर्न गइरहेको असहजताका बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिटौलाले मूल्य व्यवस्थापनको कुरा गरेका हुन्। मन्त्री सिटौलाले हाम्रो देशको भौगोलिक अवस्था अनुसार दुग्ध राम्रो व्यवसाय भएको भन्दै यसमा भएका कमी कमजोरीहरूलाई हटाउँदै अझ व्यवस्थित बनाउनु पर्नेमा समेत जोड दिए। किसानलाई लगानी गर्ने लक्ष्य र योजना सहित गाई पाल्ने किसानहरूलाई सहयोग गर्न कामधेनु सहकारी संस्था तयार रहेको अध्यक्ष ढकालले सो अवसरमा जानकारी गराए। कार्यक्रममा किसान, सहकारी अभियन्ता, सहकारीका प्रतिनिधि, कृषकसँग जोडिएका व्यवसायी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सहकारी क्षेत्रको सुधार, व्यवस्थित बनाउने विषय, राज्यको अनुदान सहयोगका विषयमा छलफल र अन्तर्क्रिया गरिएको थियो। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बैंकहरू जस्तै सहकारीहरू मर्ज गर्नुपर्ने बताएका छन्। ठूला कमर्सियल बैंकहरू मर्ज भइरहेका छन्। अब गुणस्तरीय सेवा प्रवाहका लागि टोलटोलमा रहेका सहकारीहरू पनि मर्ज हुनुपर्छ, नगर प्रमुख श्रेष्ठको भनाइ छ। सहकारी दिवसको अवसरमा त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क सूत्राबेसीले भट्टीटोलमा निर्माण गरेको विश्राम स्थल हस्तान्तरण तथा नयाँ वर्ष 2080 को भित्ते पात्रको विमोचन गर्दै नगर प्रमुख श्रेष्ठले यस्तो बताएका हुन्। सन्धिखर्क नगरपालिका भित्र रहेका 46 सहकारी मर्ज गरेर एकवटा एक सहकारी बनाउन सहकारी कर्मीहरूलाई आग्रह गरे। अर्घाखाँची जिल्लामा 215 सहकारी दर्ता भएको र जसको पुँजी 2 अर्ब 30 करोड बराबर रहेको जिल्ला सहकारी संघका अध्यक्ष प्रकाश भुसालले बताए। गुरुङ साहित्य मञ्च नेपालले आफ्नो 6औं स्थापना दिवस सुनसरीको इटहरीमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति भूपाल राईको प्रमुख आज्ञामा मनाउने भएको छ। विगतका वर्षहरूमा पोखराका गुरुङ साहित्यिक मञ्च नेपालले स्थापना दिवस मनाउँदै आएकोमा यस वर्ष भने पूर्वका गुरुङ समुदायका मानिसहरूलाई समेत जोड्ने उद्देश्यले यही चैत 21 गते इटहरीको दुर्गा पार्टी प्यालेसमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाउने भएको हो। 6औं स्थापना दिवस मनाउने विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा साहित्यका माध्यमबाट आफ्नो समुदायका लागि केही काम गर्न सकियोस् तथा नयाँ पिढीलाई पनि अगाडि बढाउँदै जातीय अस्तित्वलाई जीवन्त राख्ने ऊर्जा प्रदान गर्न सकियोस् भनेर यस वर्ष पूर्वका गुरुङ समुदायका मानिसहरूलाई जोड्ने गरी स्थापना दिवस मनाउन लागि गुरुङ साहित्य मञ्च नेपालकी अध्यक्ष गौरी तमुले जानकारी दिइन्। पत्रकार सम्मेलनमा स्थापना दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमका विभिन्न सेसनहरू समावेश गर्ने समेत जानकारी गराइयो, जसमध्ये भाषा संरक्षणमा हाम्रो दायित्व र चुनौती विषयमा नेपाल र भारतीय साहित्यका क्षेत्रमा आबद्ध वक्ताहरूको विचार प्रस्तुत गरिनेछ। संस्थाको चिनारी वृत्तचित्र प्रस्तुत गरिनेछ। निलानी स्मृति पुस्तकालयका अध्यक्ष तथा संरक्षण पूर्णबहादुर गुरुङलाई सम्मान गर्ने, समाजसेवी रचना वाचन लगायतका कार्यक्रमहरू आयोजना गरिने समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। पत्रकार सम्मेलनमा स्थापना दिवस मूल आयोजक मिश्रामाया गुरुङ, भाषा सेसन संयोजक हेमा तमु गुरुङ र समाजसेवी दिव्यराज गुरुङ लगायतले कार्यक्रमका विषयमा पत्रकारहरूलाई जानकारी गराएका थिए। हालै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनबाट झापा जिल्लाका विभिन्न क्याम्पसबाट निर्वाचित अध्यक्ष तथा पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच बधाई तथा शुभकामना व्यक्त गरिएको छ। नवनिर्वाचित विद्यार्थीलाई कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव तथा युवा व्यवसायी अर्जुन मैनाली र विशिष्ट अतिथि व्यवसायी चुडामणि पौडेलले देशको भोलिको भविष्य बोकेका विद्यार्थीहरूले अध्ययन, अध्यापन र अनुशासनमा अब्बल कार्य गर्न
गर्न र राष्ट्र निर्माणमा योगदान दिन केन्द्रित हुन निर्देशन दिए। झिलझिले स्थित वाटर किङडम पार्कमा आयोजित कार्यक्रममा युवा व्यवसायी चुडामणि पौडेल, वाटर किङडम पार्कका सञ्चालक सौजन संग्रौला, स्टडी पार्क बिर्तामोडका सञ्चालक द्वय सनी दास तथा उदय काफ्ले लगायतले उनीहरूलाई मायाको चिनो सहित खादामाला लगाएर बधाईसँगै कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोडमा रहेको कालिका मन्दिर विकास समितिको 17औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै वडा नम्बर 6 का वडाध्यक्ष लोकनाथ न्युपानेले इतिहास बोकेको कालिका मन्दिरको विकासका लागि सहयोग आवश्यक रहेको बताउँदै यो मन्दिरको संरक्षण र विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले सडक निर्माणको नाममा इतिहास बोकेको कालिका मन्दिर र स्कुलको भाग भत्काउन नहुने बताउँदै पुलो माथिबाट उत्तरतिर सडक लैजाँदा राम्रो हुने सुझाव दिए। यो पुरानो मन्दिर बुटवलको गहना भएकाले यसलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजानु पर्नेमा जोड दिए। मन्दिर विकास समितिका अध्यक्ष चित्रमान गौचनले 2016 सालबाट बुद्धिनाथ उपाध्यायले नियमित निशुल्क पूजा आजा गर्दै आएकोमा उनको निधन पश्चात छोरा निर्मल प्रसाद आचार्यले पुजारीको रूपमा निशुल्कै काम गर्दै आएको जानकारी दिए। भाकल अनुसार मनोकांक्षा पूरा हुने यो मन्दिरमा नवदुर्गा भरि नित्य दुर्गा पाठ र पूजा हुनुका साथै अष्टमी र नवमीमा बलि समेत चढाउने प्रचलन रहेको छ। प्रादेशिक अस्पताल मेटिनकोटको न्यूनतम सेवा मापदण्डको बारेमा सार्वजनिक परीक्षण गरिएको छ। परीक्षण गरिएका सूचकाङ्कको आधारमा स्वास्थ्य चौकीको पूर्वाधारमा सञ्चालन भएको अस्पतालले 65% प्राप्त गरेको छ। स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै अस्पतालका रूपमा सेवा विस्तार गरेको धेरै समय भएको छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पुरुषोत्तम सेढाईले भने गुणस्तर तथा अस्पतालले प्रदान गर्ने सेवाको सुधारमा अधिकतम प्रयास गरिएको छ। अघिल्लो पटकको परीक्षणमा 61% प्राप्त गरेको अस्पतालले यो पटकको परीक्षणमा 65% प्राप्त गरेको बागमती प्रदेश निर्देशनालयको वरिष्ठ स्वास्थ्य प्रशासक नरेन्द्र कुमार झाले बताए। बागमती प्रदेश भित्र रहेका 13 वटा जिल्ला, 3 वटा नगर र 3 वटा संघ अन्तर्गतका अस्पतालमा स्वास्थ्य क्षेत्र व्यवस्थापन, क्लिनिकल व्यवस्थापन र अस्पताल सहयोगी सेवाका बारेमा 100% का आधारमा 647 सूचकमा 761 स्कोरलाई आधार मानेर न्यूनतम सेवा मापदण्डको परीक्षण गरिएको हो। वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले भने अस्पतालको आफ्नै भवन नहुँदा पनि स्वास्थ्य चौकीको भवनबाट सुरु भएको अस्पतालले उपलब्ध गराएको सेवा सन्तोषजनक छन्। सामान्य क्षेत्र सुधार गर्दा पनि 65% लाई वृद्धि गर्न सकिन्छ। ढुवानी व्यवसायी नेपालका लागि लाइफलाइन रहेको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दुर्गा प्रसाद चापागाईले बताएका छन्। सुनसरीको इटहरीमा इटहरी ढुवानी एजेन्ट व्यवसायी संघको 16औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका प्रमुख अतिथि मन्त्री चापागाईले हामीसँग सामुद्रिक यातायात तथा ठूला सामान बोक्ने ट्रेन नभएका कारण ढुवानी व्यवसायी लाइफलाइन भएको उनले बताए। सो कार्यक्रममा इटहरी क्षेत्रको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै प्रेम प्रसाद न्युपाने र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै नेपाल एथलेटिक्स संघका केन्द्रीय उपाध्यक्ष जितेन्द्र चौधरीलाई सम्मान समेत गरिएको थियो। सोही कार्यक्रममा ढुवानी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष सन्त बहादुर डुम्जनले इटहरी उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको सरस्वती सदन माविमा अध्ययन गर्ने कक्षा 10 मा उत्कृष्ट नतिजा ल्याउने एक विद्यार्थीलाई 1 वर्षका लागि सम्पूर्ण खर्च आफूले बेहोर्ने गरी छात्रवृत्ति उपलब्ध गराउने घोषणा गरेका छन्। यसैबीच संघले 5औं अधिवेशनले पुनः अध्यक्ष चित नारायण चौधरीलाई सर्वसम्मतले चयन गरेको छ। संघको उपाध्यक्षमा केशव गिरी, सचिवमा रमेश प्रसाद निरौला, सहसचिव भोला पौडेल र कोषाध्यक्षमा गोविन्द बहादुर पौडेल चयन भएका छन्। त्यसैगरी सदस्यमा विनोद कार्की, सुनिल कुमार मिश्रा, महेश कुमार दाहाल, अशोक तामाङ रहेका छन्। 5औं अधिवेशनका निर्वाचन समितिका विनोद खड्का, सेमेन्तराज खनाल र हेमराज तिमल सिन्हा रहेका छन्। पछिल्लो समय रामपुरको नयाँ पर्यटकीय गन्तव्यको रूपमा रहेको बाघको ढाडमा रचना वाचन तथा साहित्य भेला सम्पन्न भएको छ। कालीगण्डकी किनारको रामपुर नगरपालिका 6 स्थित कोप्चेघाट नजिकै रहेको बाघको ढाड क्षेत्रमा कार्यक्रम भएको हो। साहित्यको जगेर्नासँगै नयाँ पर्यटकीय गन्तव्यको रूपमा चर्चामा रहेको बाघको ढाड क्षेत्र पर्यटन प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यका साथ कार्यक्रम भएको हो। रामपुर साहित्यिक प्रतिष्ठान रामपुर पाल्पाको आयोजना, मृतक मञ्च रामपुरको सह आयोजना र रामपुर नगरपालिका 6 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले साहित्य समाजको ऐना रहेको बताउँदै यसको विकासको लागि विद्यालय स्तरबाट विद्यार्थीहरूमा उत्प्रेरणा जगाई आधारशिला तयार गर्नु आवश्यक रहेको बताए। नारी साहित्य तथा सांस्कृतिक प्रतिष्ठान पाल्पाको अध्यक्ष मन गहिरेले साहित्य विधाको बारेमा प्रश्न पार्दै आफ्नो रचना वाचन गरेकी थिइन्। कार्यक्रममा कालीगण्डकी बेसी क्षेत्रका 28 जना साहित्य सर्जकहरूले बाघको ढाड सहित कालीगण्डकी उपत्यका र रामपुर क्षेत्रका सम्भावनाहरू सहित समाजका यथार्थलाई आफ्ना रचनाको माध्यमबाट प्रस्तुत गरेका थिए।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय पकलीको 22औं स्थापना दिवस एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 2057 साल चैत 18 गते तत्कालीन पूर्वाञ्चल विकास क्षेत्रका 3 अञ्चलहरू मेची, कोशी र सगरमाथाको शान्ति सुरक्षालाई मध्यनजर गर्दै स्थापित बराहा बाहिनीको 22औं स्थापना दिवस औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रसाद गौतमको प्रमुख आतिथ्य रहेको कार्यक्रममा बाहिनीको स्थापना दिवसको अवसरमा प्रमुख अतिथिबाट दीप प्रज्वलन, विभिन्न खेलकुद प्रतियोगिताका विजयीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण, उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी बल बराहा बाहिनी अन्तर्गत कार्यरत विभिन्न दर्जाका सशस्त्र प्रहरीहरूलाई प्रशंसा पत्र वितरण लगायतका कार्यक्रम आयोजना गरियो। सोही अवसरमा सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि गौतमले शुभकामना सन्देश दिएका थिए भने बराहा बाहिनीका विषयमा बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले प्रमुख अतिथि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गौतमलाई विविध पक्षका विषयमा जानकारी गराएका थिए। बराहा बाहिनी मातहतका विभिन्न युनिटहरूले हाल प्रदेश नम्बर 1 का 14वटा जिल्लाको सीमा सुरक्षा तथा शान्ति सुरक्षाका लागि काम गर्दै आएको छ। विशुद्ध रूपमा नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगमा सञ्चालन हुँदै आएको मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन बनाउन सहयोग जुटिरहेको छ। शर्त सहितको विदेशी सहयोग नलिने घोषणा गरेको संस्थाले सहयोगी मनका धनीको सहयोगबाट चलिरहेको छ। सडक मानव मुक्त गर्ने उद्देश्यले स्थापना भएको मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन बनाउने अभियानमा देश तथा विदेशमा रहेका सहयोगी मनका धनी व्यक्तिहरूबाट आर्थिक सहयोग स्वतस्फूर्त रूपमा जुटिरहेको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कालीगण्डकीको नदीको तटमा सुविधा सम्पन्न आश्रम बनाउने अभियानलाई सहयोग गर्न पाउँदा खुसी लागेको स्थानीय सामाजिक अभियन्ता सृजना थापाले बताइन्। कसैको धन हुने मन नहुने, कसैको मन हुने धन नहुने समस्या समाजमा विद्यमान भएको समयमा धन र मन दुवै भएकाले आश्रमको भवन निर्माणको लागि सहयोग पठाएको स्थानीय समाजसेवी दिलबहादुर थापाले बताए। बागलुङमा मुख्य कार्यालय भएको वित्तीय संस्था 3वटा छ। यस्तै सामाजिक कार्यमा 5 देखि 7 लाख सहयोग गर्न सक्ने धौलागिरी लघु वित्त संस्थाका अध्यक्ष ईश्वरलाल राज भण्डारीले बताए। आँधीहुरी सहित आएको वर्षाका कारण पाथिभरा स्टिल इन्डस्ट्रिजमा ठूलो क्षति भएको छ। शुक्रबार साँझ आएको आँधीहुरी सहित असिना पानीका कारण बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा रहेको यस उद्योगमा 10 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको दाबी गरिएको छ। उद्योगमा एसीबी 2 थान, 500 एचपी मोटर, 7 mm टोकरीको प्यानल र मोटर सहित सेट, कुसरको प्यानल र मोटर, भट्टी र सेट, लेथको प्यानल मोटर, ल्याब, कार्यालयको कम्प्युटर, प्रिन्टर लगायत धेरै मेसिनहरू पानी पसेर पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुगेको इन्डस्ट्रिजका प्रबन्ध निर्देशक कपिल विमलेले जानकारी दिए। यस्तै उद्योगमा काम गर्ने मजदुर बस्ने क्वार्टर समेत पूर्ण रूपमा क्षति भएको छ। त्यहाँ भएका भाँडाकुँडा, ग्यास, लत्ता कपडा लगायतका सामग्रीहरूमा क्षति हुनुका साथै भवनको छानामा लगाइएको जस्ता पाता समेत उडाएको छ। उद्योगको मुख्य मेसिन र भट्टी रहेको स्थानको छाना उडाएर असिना पानी पसेका कारण ठूलो क्षति भएको उद्योगका व्यवस्थापक भोपाल थापाले जानकारी दिए। शनिबार बिहान उद्योगको वरिपरि रहेको खाली जग्गा र सडकमा छानामा लगाइएको जस्ता पाता छरिएको पाइएको स्थानीयहरूले बताएका छन्। यस उद्योगमा 135 जना भन्दा बढीले रोजगारी पाएका छन्। मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 3 बेतौना स्थित धामु निम्न माध्यमिक विद्यालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा वरिष्ठ सर्जन डाक्टर सरोज राजवंशी, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर राजेन्द्र चौधरी, वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सितेन्द्र यादव, वरिष्ठ फिजिसियन डाक्टर रतीश यादव, हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर मोहम्मद शाहजहान अन्सारी, स्त्री तथा प्रसुति रोग सम्बन्धी डाक्टर रिचा शाह लगायतले स्वास्थ्य चेक जाँच गरेका थिए। शिविरमा बेतैना, मायान्स, मंगलबारे लगायतका महिला, वृद्ध, बालबालिका लगायतले स्वास्थ्य परीक्षण गराएका थिए। मौसम परिवर्तन भएपछि बालबालिकामा रुगा, खोकी, जिउ हात दुख्ने, महिलाको पाठेघर समस्या बढी मात्रामा फेला परेको चिकित्सकहरूले बताए। कार्यक्रममा राजवंशी समाज विकास समितिका केन्द्रीय उपाध्यक्ष बद्रीनारायण राजवंशी, केन्द्रीय महासचिव राजकुमार राजवंशी, मोरङ जिल्ला अध्यक्ष कुमार राजवंशी, राजवंशी समाजका अमृत कुमार राजवंशी, तेजनारायण राजवंशी, कमल राजवंशी लगायतको समेत उपस्थिति रहेको थियो। स्वास्थ्य परीक्षण पछि निशुल्क औषधि समेत वितरण गरिएको थियो। गेटवेल हस्पिटल प्राइभेट लिमिटेडको प्राविधिक सहयोग तथा राजवंशी समाज विकास समिति गाउँ इकाइ समिति धनपालथान 3 बेतौनाले उक्त शिविरको आयोजना गरेको थियो। इलामको साखीजुङबाट झापा बिर्तामोड आएर राजनीतिक र व्यावसायिक क्षेत्रमा नाम कमाएका बस्नेत परिवारले आफ्नो अभिभावकको स्मृतिमा संस्था मार्फत निष्ठाको शतक नामक पुस्तक एक भव्य कार्यक्रमका बीच लोकार्पण गराएका छन्। झापा बिर्तामोडको पूर्णटुङ्ग प्रतिष्ठानले शब्दचित्रमा टङ्कबहादुर बस्नेत निष्ठाको शतक नामक पुस्तक लोकार्पण गराएको हो। राष्ट्रिय सभा सदस्य गोपाल कुमार बस्नेत सहित श्याम कुमार बस्नेत, जितेन्द्र कुमार बस्नेत सहित परिवारले स्वर्गीय पिता टङ्कबहादुर तथा माता पूर्णकुमारी बस्नेतको जीवनमा आधारित पुस्तक सार्वजनिक गरेका हुन्। बिर्तामोडमा सञ्चालित पूर्ण टङ्क बिर्ता सिटी हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक समेत रहेका गोपाल कुमार बस्नेत सहित परिवारले स्वर्गीय पिता टङ्कबहादुर तथा माता पूर्णकुमारी बस्नेतको शालिग अनावरण सहित निष्ठाको शतक नामक स्मृति ग्रन्थ विमोचन गरेको हो। पुस्तकको विमोचन शनिबार कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीले गरेका थिए।
धवलागिरी बहुमुखी क्याम्पस बागलुङमा सोभियो निर्वाचन सर्वसम्मत भएको छ। 10 वटा विद्यार्थी संगठनको सहमतिमा सोभियो निर्वाचन सम्पन्न भएको हो। नेवी संघका सुदीप सागर कडेलको अध्यक्षतामा सर्वसम्मत भएको निर्वाचन अधिकृत गोविन्द गौतमले बताए। उपाध्यक्षमा दीपक सुवेदी, सचिव अनिल शर्मा, सहायक सचिव खिमानन्द कडेल र कोषाध्यक्षमा सृष्टि आचार्य निर्वाचित भएका छन्। सदस्यमा कृष्ण बहादुर अठारे, सुनित गौतम, विशाल थापा, मनोज पौडेल, गणेश प्रसाद आचार्य, सचिन हरिजन, नगेन्द्र थापा र सुनिल पौडेल रहेका छन्। त्यसैगरी समानुपातिक सदस्यतर्फ अस्मिन शेख, रूपादेवी राणा, रेखा शर्मा, तस्लिमा मिया, दिवस खड्का र सुधन विक रहेको निर्वाचन अधिकृत गौतमले बताए। 19 सदस्यीय कार्य समिति रहेको सोभियोमा 10 नेवी संघ, 4 अनेरा सोभियो, 2 अनेरा सोभियो छैठौं, 1 अनेरा सोभियो क्रान्तिकारी बहुमत र अनेरा सोभियो क्रान्तिकारी विप्लवबाट निर्वाचित भएका छन्। विद्यार्थी संगठन बीचको विवादका कारण चैत्र 5 गते तय गरिएको सोभियो निर्वाचन स्थगित गरी चैत्र 18 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको थियो। पछिल्लो समय पाँचखालमा उत्पादित तरकारीमा विषादीको प्रयोग कम भएको पाइएको छ। पाँचखाल नगरमा उत्पादन हुने तरकारीमा विषादीको प्रयोग केही घटेको पाइएको हो। नगरलाई विषादी मुक्त बनाउँदै कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले पाँचखाल नगरपालिका र लभ ग्रिन नेपालले 5 वर्ष अघि सुरु गरेको वातावरण मैत्री एकीकृत दिगो कृषि विकास परियोजनाले कीटनाशक तथा ढुसीनाशक औषधिको प्रयोगमा कमी आएको तथ्याङ्क सार्वजनिक गरेको हो। पाँचखालको विभिन्न मितिमा विभिन्न प्रकारका तरकारी प्रशिक्षण सम्बन्धी आधारभूत सर्वेक्षण र अन्तिम सर्वेक्षणको परिणामबाट विषादीको प्रयोग कम गरी जैविक विषादी प्रयोग धेरै हुन थालेको दावी गरिएको छ। खाद्य प्रविधि प्रयोगशाला विषादीको 45औं प्यारामिटरमा विश्लेषण गर्दा विषादीको रुकावट 85% नमुनामा विषादीको कुनै अवशेष नपाइएको र 15%मा तोकिएको मापदण्ड भन्दा निकै कम प्रतिशत रहेको प्रतिवेदनमा उल्लेख छ। कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, कृषि ज्ञान केन्द्र प्रयोगशाला, खाद्य प्रविधि प्रयोगशालाले विषादीको मात्रा 35%सम्म भए खान योग्य मानेको छ। 35 देखि 45%सम्म भए केही समय राखेर खान हुने र 45% भन्दा माथि भएमा खान अयोग्य हुने प्रमाणित गर्ने गरेको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।